हेलो एभ्रिवान आज चाहिँ म हजुरहरूमाझ मेसेन्जरको एउटा नयाँ ट्रिक लिएर आएकी छु जुन चाहिँ एकदमै इन्ट्रेस्टिङ छ हजुरको साथी फ्यामिली अनि लभड वानसँग ट्राई गर्न सक्नुहुन्छ है अहिले चाहिँ हजुरले आफ्नो एकजना साथीसँग जानु जस्तै म अहिले दिदीको आइडीमा गएँ यहाँ गएर चाहिँ म यो आई बटनमा क्लिक गर्छु त्यसपछि यहाँ वर्ड इफेक्ट्स भन्ने छ यसमा गएर क्लिक गर्छु यो चाहिँ के हो भन्दा एउटा चाहिँ यो वर्ड अनि त्योसँग सँगसँगै के हुन्छ त हाम्रो इमोजी या फिर हजुरले स्टिकर भनेर पनि बुझ्न सक्नुहुन्छ यदि हामीले कुनै वर्ड लेख्छौँ अनि त्यसमा चाहिँ जुन स्टिकर लेख्छौँ नि त्यो चाहिँ हामीले च्याटमा त्यो वर्ड लेख्दाखेरि अटोमेटिक हाम्रो पपअप हुन्छ है म हजुरलाई गरेर देखाउँछु अहिले चाहिँ यसमा चाहिँ हजुरले एउटा वर्ड या फिर फ्रेज वाक्यांश लेख्न सक्नुहुन्छ म चाहिँ के लेख्छु भन्दा आई मिस यु अब यो तीनटा वर्ड मेरो के भयो त सेभ भयो है त अब यो तीनटा वर्डमा जुन वर्ड पनि मैले च्याटमा लेखेँ भने के हुन्छ त हाम्रो यो वर्ड इफेक्ट भन्छ है ल अब चाहिँ मैले एउटा स्टिकर चुज गर्नुपर्ने हुन्छ मैले चाहिँ कुन गर्छु भन्दा यो अब यो मैले सेट गरेँ है हजुरले चाहिँ यस्तो वर्ड इफेक्ट चाहिँ जतिवटा पनि बनाउन सक्नुहुन्छ है अर्को चाहिँ म दिदी भन्नेको पनि गराउँछु यसमा चाहिँ म ल यही राखिदिएँ है अहिले चाहिँ म दुइटा मात्रै सेभ गर्छु यो दुइटा वर्ड इफेक्ट मेरो सेभ भयो है दिदीको आइडीमा ल अब चाहिँ म यहाँ च्याट गर्छु है यहाँ पनि देख्न सक्नुहुन्छ युज चाहिँ टु वर्ड इफेक्ट्स भनेर पनि आएको छ है त ल सबभन्दा पहिले के गरेको थिएँ मैले आई मिस यु गरेको थिएँ है आई मिस यु ल यहाँ देख्न सक्नुहुन्छ नि अटोमेटिक अलिकति बोल्ड भएको छ नि है इट मिन्स यसमा मैले वर्ड इफेक्ट राखेको छु है ल अब यो सेन्ड गर्दा के हुन्छ त वाउ कति क्युट है हजुरहरूले देख्न सक्नुहुन्छ एकदमै इन्ट्रेस्टिङ छ अनि मैले अर्को वर्ड चाहिँ के राखेको थिएँ दिदी है अब त्यो पनि ट्राई गर्छु है त दिदी यो पनि देख्न सक्नुहुन्छ बोल्ड भयो ए दिदीमा मैले अर्को स्टिकर राखेको थिएँ मान्छे छैन त इन्ट्रेस्टिङ ल अब चाहिँ आई मिस यु दिदी लेख्दामै त के हुँदो रहेछ दुइटा वर्ड इफेक्ट राख्दा आई मिस यु दिदी हेर्नु त सबै बोल्ड भयो नि वाउ दुइटै वर्ड्सको स्टिकर आउँदो रहेछ ए देख्नुभयो त कति इन्ट्रेस्टिङ छ अनि यो चाहिँ हजुरले रिमुभ एड जति पनि गर्न सक्नुहुन्छ है त ल अब चाहिँ म हजुरलाई यो इफेक्ट रिमुभ गरेर देखाउँछु है त्यसको लागि फेरि यो आईमा क्लिक गर्नु अनि वर्ड इफेक्ट्समा जानु यहाँ आई मिस यु र दिदीमा मेरो वर्ड इफेक्ट मैले सेट गरेको छु नि यसमा चाहिँ रिमुभ यसरी रिमुभ गर्न सक्नुहुन्छ नयाँ वर्ड एड गर्न सक्नुहुन्छ एकदमै सजिलो छ अब मैले नयाँ लभ भन्ने पनि गराएँ आई लभ यु दिदी आयो